वेलकम ब्याक टु आवर न्यू भिडियो. यसमा हामीले हेर्नेछौँ रिजोल्युसन अफ डिस्क्रिट टाइम सिग्नल इन्टु इम्पल्सेस. र यो एकदम इम्पोर्टेन्ट टपिक छ कि क्वेसन पनि डाइरेक्टली यही भनेर नै आइरहेको छ कि याक्सनलाई तैँले इम्पल्सेसमा कसरी डिकम्पोज गर्छस् भनेर नै आएको छ. र यो इम्पोर्टेन्ट अर्को तरिकामा किन छ भने हामीले अब कन्भोल्युसन सम हेर्नेवाला छौँ र कन्भोल्युसन सम प्रुफ पनि गर्नेछौँ, त्यो युज गर्नेछौँ, हेर्नेछौँ. त्यो बुझ्नको लागि द्याट इज मस्ट पर्फेक्ट. र सुरुमै भनिहालेँ, एड ब्लकर अन छ भने एड ब्लकर पज गरेर भिडियो हेरिदेऊ, मलाई पनि सहयोग मिल्छ. थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. ए इन्डिङ पो भन्नु ल ठिक छ. टेक्निक अफ एनालाइसिस अफ लिनियर सिस्टम भन्ने कुरा हेरौँ. सुरुमा यो हेर्नु अगाडि एउटा सानो कुरा बुझ्नुपर्ने हुन्छ, त्यसपछि हामीले यो स्टार्टिङ गर्नेछौँ. सो हामीले कुनै पनि लिनियर सिस्टमलाई एनालाइसिस गर्नको लागि दुईवटा टेक्निक छन्. पहिलो हो डिफ्रेन्स इक्वेसनको डाइरेक्ट सोल्युसन युज गर्ने, जुन चाहिँ अहिले हामी गर्दैनौँ, पछि हामी फर्दर क्लासमा हेर्नेछौँ. र सेकेन्डमा हो कुनै पनि हामीलाई दिएको सिग्नललाई हामीले डिकम्पोज गर्ने इन्टु इलिमेन्ट्री सिग्नल्स. इलिमेन्ट्री सिग्नल वेटेड सम अफ इलिमेन्ट्री सिग्नल्समा चाहिँ हामीले के गर्ने त डिकम्पोज गर्ने र अनि त्यसरी चाहिँ एनालाइसिस गरेर हेर्ने भन्ने कुरा हो, ठिक छ. सो यो मेथड चाहिँ हामीले यसमा हेर्दैछौँ र यही मेथड युज हुनेछ यसमा पनि र त्यही मेथड युज हुनेछ कन्भोल्युसनमा पनि, जनरलाइज फर्म हामीले गर्दै गर्दै लानेछौँ. सो यसको लागि कुरा गरौँ, हामीसँग याक्सन भन्ने सिग्नल छ अरे, ठिक छ. इनपुट सिग्नल छ, याक्सन भन्ने सिग्नल छ. यसलाई चाहिँ हामीले के गर्न चाहन्छौँ त डिकम्पोज गर्न चाहन्छौँ इलिमेन्ट्री सिग्नलहरूमा, जुन चाहिँ वेटेड सम अफ इलिमेन्ट्री सिग्नल हो. अब यसलाई मैले कुरा बुझाएर भन्नु पऱ्यो भने कुरा यस्तो भन्न खोजेँ, कस्तो भने एक्सन हामीसँग छ होइन त. एक्सन भनेको एनिथिङ लाइक सपोज हामीसँग 1 2 3 1 भन्ने यस्तै केही छ अरे हो. यो छ भने अब यसलाई हामीले यसरी चाहिँ याक्स के अफ यान भनेर हामीले चाहिँ यसरी डिकम्पोज गर्न खोजेको हो कि यो चाहिँ इलिमेन्ट्री सिग्नलको वेटेड फर्ममा राख्न सक्यो. सिके सिके टाइम्स अब याक्स के यान भने मैले यसलाई चाहिँ, ठिक छ, यसरी याक्स के यान भन्ने एउटा इलिमेन्ट्री सिग्नलमा कुनै एउटा वेटेज फर्मले मल्टिप्लाई गरेर याक्सनलाई यसरी रिप्रेजेन्ट गर्न मिलोस् र इलिमेन्ट्री सिग्नलहरूको फर्ममा चाहिँ डिकम्पोज गर्न मिलोस्. याक्सन आफैमा एउटा ठुलो सिग्नल हो भने त्यसलाई चाहिँ हामीले युनिट स्याम्पल सिक्वेन्स भनेर तपाईँलाई याद छ होला, युनिट इम्पल्स सिक्वेन्स भन्न खोजेको. त्यो चाहिँ यान इक्वल्स टु 0 हुन्थ्यो, अरू ठाउँमा चाहिँ 0 हुन्थ्यो, अथवा एन माइनस के भनेर त्यसरी गऱ्यो भने, डिले गऱ्यो भने त्यहाँदेखि चाहिँ 1 हुन्थ्यो. यो कुरा बुझ्नु भएको जहाँसम्म मैले बोलाएको कुरा तपाईँले, त्यसरी गरेको त्यसरी हामीले डिकम्पोज गऱ्यौँ भने चाहिँ के हुन्छ भन्ने कुरा, ठिक छ. सो याक्सनलाई मैले डिकम्पोज गरेँ अरे, केमा डिकम्पोज गरेँ, याक्स के यान भनेर याक्स के यानहरूमा डिकम्पोज गरेँ भने अब यसलाई चाहिँ मैले के भन्न मिल्छ भन्दा, लेट मी सी. सो अब याक्स के यान भनेर मैले डिकम्पोज गरेँ, जुन चाहिँ वेटेड सम अफ इलिमेन्ट्री सिग्नल हो भने याक्सन हो. टोटल याक्सनलाई मैले के भन्न मिल्यो त अब के को रेन्जमा, सिके भनेको वेटेड सम भनेर बुझ्नुहोस्, वेटिङ भन्नुहोस्, याक्स के अफ यान भनेर यसरी मैले अहिले जनाएको जस्तै यिनीहरू सबैको सम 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 गऱ्यो भने यो भन्न खोजेको तपाईँले यो मार्करलाई चाहिँ टुक्रा टुक्रामा डिकम्पोज गर्नु. अब त्यसलाई चाहिँ फेरि सम गर्दाखेरि त याक्सनै हुनु पऱ्यो. त याक्सनलाई मैले यसरी यो बेसिक युनिट बनाएर चाहिँ मैले गराएँ. यसलाई मैले 1 युनिट मानेर, 1 सेन्टिमिटर मानेर, कुनैलाई 1 सेन्टिमिटर, कुनैलाई 2 सेन्टिमिटर, कुनैलाई 3 सेन्टिमिटर, कुनैलाई 1 सेन्टिमिटर गरेर काटेँ भने त्यो सिके भनेको 1 2 3 बनाएको जस्तो भयो. तर बेसिक युनिट जसको मल्टिपलमा हामीले गऱ्यौँ त्यो भने याक्स के यान जस्तो मानेर गरे भन्न खोजे हो, यो हो भने, ठिक छ. र अर्को कुरा के हो त, सो याक्स के यानको चाहिँ हाम्रो ट्रान्सफर्मेसनलाई हामीले के भन्नु त वाइके अफ यान भनेर भन्यौँ. त्यो इच अब हामीले जुन त्यो डिकम्पोज गरेर बनेको सानोवाला कम्पोनेन्ट छ त्यो इलिमेन्ट्री भनौँ, अहिले इलिमेन्ट्री बेसिक सिग्नल भनौँ, त्यसको आफ्नै फेरि ट्रान्सफर्मेसनलाई हामीले केले डेनोट गऱ्यौँ त वाइके यानले डेनोट गऱ्यौँ भने अब यसलाई हामीले के लेख्न मिल्छ त भन्दाखेरि याक्स यानको ट्रान्सफर्मेसनलाई हामीले के भन्न मिल्छ, यो त वाई यान हो नि त, वाइएन हो नि त. हाम्रो याल्टाइ सिस्टम, हाम्रो कुनै पनि डिस्क्रिट सिस्टम फङ्सनले दिने भएन त यही नै हो कि याक्सनलाई ट्रान्सफर्मेसन गर्दाखेरि वाइएन दिन्छ भन्ने कुरा. यसलाई मैले अझै लेखेँ भने ट्रान्सफर्मेसन याक्सनको ठाउँमा मैले के लेख्न मिल्यो, यो लेख्न मिल्यो समेसन के सिके याक्स के अफ यान, ठिक छ, पर्फेक्ट. यसलाई ट्रान्सफर्मेसन गर्दाखेरि के सिके छँदैछ, ट्रान्सफर्मेसन अफ याक्स के अफ यानलाई मैले के भने त भर्खरै यतिलाई त मैले वाइके यान भन्न पाएँ, वाई के अफ यान नै के हो त हाम्रो वाई यान हो. यसको मतलब के हो भने, यसको मतलब के हो भने अब हामीले याक्सनलाई नै डाइरेक्टली ट्रान्सफर्म नगरेर याक्सनलाई चाहिँ हामीले सानो सानो टुक्रामा भनौँ न टुक्रामा चाहिँ इलिमेन्ट्री सिग्नलहरूको फर्ममा चाहिँ हामीले डिकम्पोज गऱ्यौँ र अब त्यो इलिमेन्ट्री सिग्नलहरू आफ्नै चाहिँ ट्रान्सफर्मेसन पनि निकाल्यौँ भने अब ती इलिमेन्ट्री
सिग्नल को ट्रांसफर्मेशन को सम लाई गये तो ओवरअल सम ले हमें फाइनली के दिखा हम आउटपुट दिखा भन्न चाहे खोजे इसको मिनिंग योजना को कंसेप्ट हमें यूज करने परफेक्ट यहाँसम ठीक है सो ओके अब ल ठीक वेरी गुड अहिले मैं इरेज करें योजना हमें चाहिए जहाँसम ठीक है सो अब रिजोल्युसन अफ डिजिटल के डिस्क्रीट टाइम सिग्नल इंटू इंपल्सेस मैं अब मान्छु हामीसँग याक्सन भन्ने एउटा सिग्नल छ डिस्क्रीट टाइम सिग्नल छ यसलाई चाहिँ मैले रिजोल्युसन गर्न खोजेको हो रिजोल्युसन भनेको ब्रेक डाउन गर्न खोजेको रिजल्व गर्न खोजेको हो इंटू इंपल्सेस इंपल्सेस भनेको के हो त भन्दा युनिट स्याम्पल सिक्वेन्स पनि भन्छ जसलाई युनिट स्याम्पल सिक्वेन्स पनि भन्छ जसलाई परफेक्ट युनिट स्याम्पल सिक्वेन्स पनि भन्छ भने यो भन्न खोजेको हो डेल यान इक्वल्स टू वन हुन्छ यान इक्वल्स टू जीरो में र जीरो हुन्छ यान नॉट इक्वल्स टू जीरो में अझै मैले भने भने डेल यान भनेको चाहिँ वन हुन्छ यान इक्वल्स टू के में डेल एन माइनस के भन्नु यसलाई एन माइनस के इक्वल्स टू वन हुन्छ डेल एन इक्वल्स टू के में र जीरो हुन्छ यान नॉट इक्वल्स टू के में परफेक्ट यो थियो युनिट स्याम्पल सिक्वेन्सको कुरा अब याक्सनलाई मैले डेल को फर्म में चाहिँ मैले डिकम्पोज गर्न खोजे भने कसरी गर्ने होला त भन्ने चाहिँ कुरा हो खासमा ठीक छ सो याक्सनलाई मैले डिकम्पोज गरेर डेल यानको कम्पोनेन्टहरुको फर्म में चाहिँ डिकम्पोज गर्न चाहे ज्या चाहिँ सिके भनेको वेटिंग वेटिंग कम्पोनेन्ट हो पानी पर्न थाल्यो तर पनि डिस्टर्बिंग छैन होला हो भने चाहिँ अब के हुन्छ लेट्स सी यस्तो गर्न मिल्यो हो भने त्यतिखेर हामीले के भन्न पाइयो त याक्स के यान भन्ने जुन छ नि याक्स के यान भन्ने जुन छ नि यो याक्स के यान भनेको के हो त याक्स यानलाई डिकम्पोज गरेपछि आएको बेसिक इलिमेन्ट जुन मैले भनेको थिएँ नि यसलाई मैले डेल यान भन्न पाइयो परफेक्ट पाइयो नि होइन किनभने मैले त्यतिखेर के गरेँ त याक्स के यानलाई मैले डेल यान भनेर रिप्रेजेन्ट गरेँ ओके ल ठीक छ सो डेल यान माइनस के भनौँ हामीले एन माइनस के ले डिले गरेका छौँ सो यसलाई मैले याक्स के यानलाई मैले के गरेँ त डेल यान माइनस के ले रिप्रेजेन्ट गरेँ त्यसरी अब यस यो चाहिँ हाम्रो डिकम्पोज भएको हो भने अब के हुन्छ एकचोटि डिस्टर्बेन्स भयो अब दामी कुरा भयो अब दामी कुरा के हो भने डेल माइनस एन माइनस के कुरा मैले डायग्राम एकचोटि बनायो भने दिस इज डेल यान ओके दिस इज डेल यान जसमा चाहिँ यो वान छ अरू सबै जिरो छन् भने दिस इज यान ओके अब यदि यो पोइन्ट चाहिँ के हो भने डेल एन माइनस के भनेको के हो त डिले भएको हो त्यो भएर राइटतिर सिफ्ट भयो कि युनिटले यहाँ थिङ चाहिँ वान हुन्छ अरू सबै ठाउँमा के हुन्छ त जिरो हुन्छ अब यो सिग्नलसँग मैले याक्सनलाई मल्टिप्लाई गराएँ भने के हुन्छ हेर्नु होला सो याक्स यान डेल यान माइनस के भनेर मैले लिएँ भने अब के हुन्छ त इफ यु मल्टिप्लाई टु सिग्नल्स याक्स यान एन डेल एन माइनस के अब के हुन्छ यसले के दिन्छ हामीलाई थाहा छ डेल एन माइनस के भनेको यान इक्वल्स टु केमा वान छ अरू सबै ठाउँमा जिरो छ यहाँ मात्र यान इक्वल्स टु के भ्यालुमा चाहिँ वान छ अरू सबै ठाउँमा जिरो छ भनेपछि यसले याक्स के इन्टु डेल एन माइनस के दिन्छ ठिक छ यो त वानै हो बेसिकली तर पनि लेखेको हामीले मतलब यसले के दिने रहेछ याक्स के डेल एन माइनस के दिने रहेछ किन यस्तो दियो त भन्दाखेरि डेल एन माइनस के को भ्यालु अरू सबै ठाउँमा जिरो छ भनेपछि याक्स यानका सबै ठाउँका इलिमेन्टहरूलाई छाडेर याक्स केलाई मात्र पिक गर्दो रहेछ अब हरेकचोटि मैले यो डिले इलिमेन्टलाई बढाएर यहाँ पुर्याएँ भने अर्को पालि यहाँ पुर्याएर अब यो कुराले फेरि मैले याक्स यानलाई मल्टिप्लाई गराएँ भने त्यसले के दिन्छ मलाई भन्दाखेरि यो ठाउँको यो केथ पोजिसनवालाको याक्स यानको भ्यालु दिन्छ कुरा बुझ्दै हुनुहुन्छ अघि हामीले डिकम्पोज गरेका थियौँ नि डिकम्पोज गरेका थियौँ नि त्यस्तै गरी अब यहाँ पनि डिकम्पोज हुँदैछ र यहाँ चाहिँ याक्स के डेल एन माइनस केले के गर्दैछ त भन्दा यसले हरेकचोटि के को ठाउँको भ्यालु चाहिँ पिक गर्दैछ एकचोटि यहाँको पिक गर्यो अर्को के को भ्यालुमा अर्को ठाउँको पिक गर्यो यसरी इन्डिभिजुअली पिक गर्दैछ अब यसरी पिक गर्दैछ भने फाइनल याक्स यान भनेको मैले यस्तो लेख्न मिल्छ अब के इक्वल्स टु जिरो टु यान भनौँ अथवा अहिले के को रेन्जमा भनौँ याक्स के डेल एन माइनस केले हामीलाई के दिन्छ त ओभरअल याक्स यान दिन्छ ठिक छ अब ओभरअल याक्स यान दिन्छ किनभने डेल याक्स के डेल एन माइनस केले हामीलाई एट अ टाइम एउटा मात्र भ्यालु पिक गर्दैछ त्यो सबै भ्यालुहरूलाई हामीले जोड्दै गयौँ भने याक्स यान दिन्छ होइन त त्यही हामीले कुरा जहाँ चाहिँ हामीले याक्स यानलाई हामीले डिकम्पोज गरेका थियौँ त्यही फेरि हामीले रिकन्स्ट्रक्ट गरेको जस्तो भयो र यो कुरा दियो अब यो कुरा धेरै इम्पोर्टेन्ट किन छ भन्दाखेरि यसले के देखायो हामीलाई
याक्स यानलाई हामीले इम्पल्स युनिट इम्पल्स सिक्वेन्स अथवा युनिट स्याम्पल सिक्वेन्सको फर्ममा डिकम्पोज गर्न सकिन्छ भन्ने कुरा देखायो र त्यसलाई फेरि जोडेर हामीले रिकम्पोज गर्न सकिन्छ भन्ने कुरा देखायो. यसको इक्जाम्पलको लागि म एउटा याक्स यान लिन्छु. ओके, याक्स यान लिन्छु. मैले के लिन्छु याक्स यान? सी 2403. ओके, 2403. ओके, 2403 हामीले यो चाहिँ याक्सन लियौँ भने अब यसलाई चाहिँ डेलको डेल एन माइनस केको फर्ममा मतलब युनिट स्याम्पल सिक्वेन्सको फर्ममा यसलाई डिकम्पोज गर भनेर भन्यो भने हामीले के गर्छौँ त यही फर्मुलालाई खोल्छौँ, डिकम्पोज गरेर हेरौँ के हुन्छ. सो के इक्वेस टु माइनस इन्फिनिटी भनौँ, यहाँबाट माइनस इन्फिनिटी इन्फिनिटी राखौँ. ठिक छ, किन हामीसँग माइनसमा पनि भ्यालु नसक्यौँ. सो सबै भ्यालु राख्दै जाँदाखेरि यो भने माइनस वान हो, याक्स माइनस वान डेल एन माइनस वान, याक्स माइनस वान डेल एन माइनस वान प्लस यहाँ के छ हामीसँग याक्स जिरो डेल एन माइनस जिरो प्लस याक्स वान डेल एन माइनस सरी यो याक्स माइनस वान हो भने डेल एन माइनस के भयो एन प्लस वान भयो, एन माइनस वान प्लस डेल याक्स टू डेल एन माइनस टू प्लस डट डट हुँदै गयो. ठिक छ, सो याक्स माइनस वान भनेको हामीसँग टू छ, टू डेल एन प्लस वान प्लस याक्स जिरो भने हामीसँग फोर छ, फोर डेल यान प्लस याक्स वान भनेको हामीसँग जिरो छ प्लस थ्री डेल एन माइनस टू. पर्फेक्ट हो, यो फर्ममा हामीले कन्भर्ट गर्न सक्यौँ याक्स यानलाई. हामीले डिकम्पोज गरेर युनिट स्याम्पल सिक्वेन्सको फर्ममा लेख्न सक्यौँ जहाँ चाहिँ यो टू फोर थ्री आइरहेको छ नि, त्यो भन्न खोजेको वेटेड सम जुन हामीले सिके भनेर अघि नै डिनोट गर्दै थियो यतातिर, त्यो सिकेकै फर्ममा आएको. यो सिक्यो भने चाहिँ त्यही हो वेटेड सम भन्न खोजेको, वेटेड भ्यालु भन्न खोजेको यो. ठिक छ, यसरी हामीले डेल डेलको फर्ममा हामीले डिकम्पोज गर्न सक्यौँ. यही नै थियो रिजोल्युसन अफ डिस्क्रिट टाइम सिग्नल इन्टु इम्पल्सेस. हामीले जहाँ चाहिँ इम्पल्सेसको फर्ममा के गर्यौँ त हामीले यसलाई डिकम्पोज गर्न सक्यौँ, रिजल्भ गर्न सक्यौँ याक्सनलाई. यो इम्पोर्टेन्ट कन्सेप्ट थियो जहाँ चाहिँ हामीले रिजल्भ गऱ्यौँ. अब यसको युज गरेर हामीले कन्भोल्युसन सम हेर्नेछौँ. ठिक छ, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. काइलाबा.com भिजिट गर्नु नबिर्सिनुहोस्.